Hi everyone, welcome to my official YouTube channel. अहिले सम्म जति जनाले पनि सब्स्क्राइब गर्दिनु भएको छ, लाइक गर्दिनु भएको छ, धेरै धेरै धन्यवाद. मैले फर्स्ट एपिसोडमा यहाँहरूको लागि दोलखाको व्लग लिएर आएकी छु. यहाँको बसाइ केही रूपमा पनि विशेष रह्यो भने त्यहाँ हाम्रो मेरो सासु यानि कि शरदको मम्मीको जन्मभूमि पनि हो र युवानलाई आफ्नो पुर्ख्यौली थलोमा लान पाउनु पनि एकदमै रमाइलो मेमोरिजहरू पनि होस् र हामीलाई पनि राम्रो एक्सपिरियन्स हुन्छ भनेर हामी त्यहाँ गएका थियौँ. त्यहाँ खासमा हामी लगभग 4 nights जति बस्छौँ भनेर गएको. त्यहाँ मेथाङ फार्म यस्तो राम्रो लाग्यो हामीलाई त्यहाँ बस्दा बस्दै. यो लकडाउनको क्रममा हामी त्यहाँ गएपछि लकडाउन पनि अनाउन्स भयो. लकडाउनको क्रममा बस्ने क्रममा हामी त 40 दिन बस्छौँ मेथाङ फार्म. र त्यो फार्मको कुरा गर्नुपर्दाखेरि हाम्रो कजन्सहरू जो अस्ट्रेलियामा हुनुहुन्थ्यो, एकदमै राम्रो गरिरहनु भएको थियो अस्ट्रेलियामा, उहाँहरूले अब आफ्नै देशमा केही गर्नुपर्छ भनेर अस्ट्रेलियाबाट फर्केर नेपाल आएर आफ्नो पुर्ख्यौली थलोमा गएर एउटा फार्म सेटअप गर्नुभयो, पर्माकल्चरको ट्रेनिङ लिनुभयो र निकै नै रमणीय स्थलमा आफ्नो घर बनाउनु भयो. र उहाँहरूलाई साँच्चीकै नै फुड सेक्युरिटी, म्यान पावर ड्रेन जस्ता कुराहरूले घचघचाइरहँदो रहेछ. हामीले गरेनौँ भने कसले गर्छ त, हाम्रो पुस्ताले गरेन भनेर मलाई बारम्बार भनिरहनुहुन्थ्यो. हु वान मन्थ अफ अल द्याट हाम्रो त्यहाँ बसाइको क्रममा हामी धेरै डुल्यौँ. वन जङ्गल गएर ऐँसेलो खायौँ, काफल टिपेर खायौँ. एकदमै लोकल, एकदमै रमाइलो एक्सपिरियन्सहरू भयो. त्यहाँका मानिसहरूसँग अलिकति भए पनि भावना साटासाट भए, के कस्तो छ त्यहाँको जीवनी त्यो पनि थाहा पायो. हामी त्यो डुल्ने क्रममा मलाई एकदमै मलाई मन परेको डेस्टिनेसन चाहिँ तुबुन भन्ने ठाउँ. तुबुनमा चाहिँ विशेष गरी थामे दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ अनि उहाँहरू एकदमै नेचरसँग मिलेर भिजेर नेचरको रिदममा इन्सिङ्क भएर आफ्नो दिनचर्या, आफ्नो लाइफलाई लिड गर्ने. तुबुन मलाई यस्तो राम्रो लाग्यो, मेरो फर्स्ट एपिसोडमा नै मलाई यहाँहरूलाई तुबुनतिर लानु मन लाग्यो. सर्वप्रथम हामी घरबाट निस्केर करिब 40 मिनट अपहिल पुरै उकालो लागेपछि तुबुन आइपुग्छौँ. तुबुन यहाँ बाख्रा चलाइरहनु भएको रहेछ, बाख्रा गाई. ए बहिनी, बहिनी हाई, तपाईँ तुबुनबाट आउनु भएको हो? हो, बाख्रा चरण तुबुनबाट आएको. अनि तिमीलाई बाख्रा चरण आउँछ? आउँछ, आउँदैन? तुबुन जाने बित्तिकै मलाई याद छ फर्स्ट टाइम साम्राज्यले मनै पुगेको थियो त्यहाँ. अनि हामी ल यो यतातिरको डिरेक्सनमा 1 घन्टा जति हिँडौँ, जहाँ पुगिन्छ पुगिन्छ भनेर खास हामी गएको त्यतातिर. हिँड्दा हिँड्दै लाइक विदिन हाफ एन आवर त्यो स्ट्रेट बाटो हिँडेपछि चाहिँ एकैचोटि त्यो यस्तो ब्युटिफुल गाउँ आयो कि, लोकेसन पनि यस्तो राम्रो आयो, त्यहाँको लोकल्सहरू पनि कस्तो फ्रेन्डली हुनुहुन्थ्यो. अनि लकडाउनको कारणले गर्दाखेरि हामी फर्स्ट टाइम जाँदा त्यहाँ एउटा लोकल सप खुल्ला थियो, नेक्स्ट टाइम घरिघरि पटक पटक जाँदाखेरि त्यो पनि बन्द भइसकेको थियो. उहाँहरूले गहुँ काट्नेदेखि लिएर बाली थन्काउन बिजी हुनुहुन्थ्यो हामी फर्स्ट टाइम जाँदा. अनि त्यहाँ 360 जताततै, यता कालिम्चोकको एरिया पनि देख्ने, बाब्रे देख्ने, यता सुरुङ खोला हाइड्रोदेखि लिएर जताततै देख्ने, त्यो एउटा सानो गाउँ, टापु जस्तो गाउँ थियो होइन. त्यहाँ पुग्ने बित्तिकै हामीले त्यहाँको बस्ती हेर्दाखेरि एकदमै वेल म्यानेज्ड होइन. त्यहाँ पानीको स्क्यारसिटी भएको कारणले गर्दाखेरि वाटर सोर्स पनि सानो पोखरी जस्तो उहाँहरूले खन्नुभएको गाईबस्तुलाई पानीको लागि, अनि गोठहरू पनि त्यही अनुसार बनाइएको, खेतहरू पनि त्यही अनुसार विभाजन गरिएको, एकदमै रमणीय ठाउँ. र त्यहाँ एउटा रुख, ठुलो एउटा रुख होइन, त्यो रुखको वरिपरि गाउँ, त्यो पनि एकदमै राम्रो लागेको थियो हामीलाई. लोकली पाउने सामानहरू कि मटेरियल्सहरू, अनि यो दिस इज सो कुल र कति धेरै स्टोर हुने क्या यहाँ. यो भुस निफाने राख्नुभयो दाइ? यसमा कति पाती अट्छ? खोइ कति पाँच पाती जस्तो जान्छ. ए यहाँभित्र चाहिँ चल्ला छ. यसलाई चाहिँ मान्द्रो भन्छ, मान्द्रो.
यसमा चाहिँ मकैहरु सुकाउने हैन मकैको घोगाहरु Cheers. Tumba time. त्यसै उहाँहरूसँग मिठो गफगाफ गर्दा गर्दै हामी तुबुनमा चाहिँ एकछिन त्यहाँको गतिविधिमा इन्भल्भ भएर त्यहाँबाट हामी टावरतिर लाग्यौँ यहाँको बस्ती यस्तो वेल म्यानेज देख्छ घर माथिबाट कस्तो राम्रो देख्छ अस्ति हामी आउँदासम्म यो घर बनिरहेको थियौँ र यो घरै हो बोट होइन है कस्तो राम्रो यो अर्ग्यानिक मटेरियल ब्रिथ गर्छ सो र यहाँ ज्योतिरनमा चाहिँ यहाँ के को बिउ छर्ने हो त है कोदो रोप्ने मैले अहिलेसम्म लाइफमा हलो चलाएको छैन मलाई सिकाइदिनु न यहाँ समाउने अनि के गर्ने यस्तो यति खेत जोत्दा कति क्यालोरी बर्न हुन्छ भनेर क्यालकुलेसन गर्नुपर्ने बेला भइसक्यो हाम्रो फार्मर्सहरूको लागि एउटा अर्को रमाइलो कुरा लागेको खोपाचागोको मेथाङ फार्मको उहाँहरूको कम्युनिकेसन सिस्टम पनि हो एकदमै ब्रान्डेड फोनहरूले चाहिँ नेटवर्क नटिप्ने होइन त्यो अलिकति सस्तो फोनहरूले चाहिँ नेटवर्क टिप्ने अनि त्यो एकजनाको फोनमा हटस्पट कनेक्ट गरेर हामीले युज गर्थ्यौँ 4G होइन अनि त्यो एउटा मात्र एनटिसीको टावर अनि त्यसले पनि सबैलाई चाहिँ राम्ररी लाइक नेटवर्किङ र कम्युनिकेसन चाहिँ अलिकति गाह्रै थियो त्यहाँ जस्तै अब हाम्रो पनि कामहरू पर्दाखेरि लाइक हाई स्पिड इन्टरनेटहरू चाहिँदाखेरि त अलिकति गाह्रो अब चाँडै नै तर त्यो पनि उहाँहरूले इम्प्रुभ गर्नुहुन्छ त्यहाँ पनि एन्टिना आउँदैछ अरे र सबै गाउँलाई नै त्यहाँ अलिकति सहज र सुविधाजनक फेसिलिटी हुन्छ भनेर भन्नुभएको थियो तुबुनबाट टावरसम्म पुग्नको लागि भने एउटा सिङ्गै पहाड चढ्नुपर्ने त्यो पनि ठाडो उकालो यहाँ आएर यो रेस्टिङ स्पेसमा आउनु क्या खुसी लाग्छ भने अनि नेपाल त जति एक्सप्लोर गरे पनि जति हिँडे पनि एभ्री डे नयाँ भ्यू नयाँ एक्सपिरियन्स जस्तो लाग्ने ठाउँमा काफल पनि भेट्यो होइन र यहाँको डेलिकेसी भनेको काफल हो हामी जहाँ पनि काफल भेट्छौँ ऐसल भेट्छौँ खाइदिइहाल्छौँ अम्लो अम्लो छ यो चाहिँ टु बी अनेस्ट हामी अब यहाँको लोकल गुम्बा जाँदैछौँ होइन चालो पछि रेनोभेट भएको छ त्यो चाहिँ भित्र जानु मिल्दैन होला लेट्स सी लेट्स ट्राई यो भुइँचालोले भत्केपछि यो बन्द छ त्यो घुमाउने यहाँभित्र छ पछाडिको गुम्बा यहाँले देख्न सक्नुहुन्छ त्यो चाहिँ भुइँचालो पछि रेनोभेट गर्नुभएको हो अनि इट्स भेरी ब्युटिफुल एकदम राम्रो छ माता तीर्थ औँसीको दिन हामी गुम्बा पुगेर मम्मीको सम्झनामा दियो बाल्ने मौका पायौँ त्यो एक दिनको लागि दियो बाल्ने ठाउँ खोलिएको थियो उहाँहरूले त्यहाँ आउने सबैलाई स्वागत गर्दै खानेकुरा पनि वितरण गर्नुभएको थियो सामाजिक दूरी कायम राखेर सुनियोजित ढङ्गले आमालाई सम्झन पाउँदा मन हल्का र शान्त भएको महसुस भयो राम्रो
यो सेतो फुल फुलेको सेतो आलु, यो निलो फुल फुलेको निलो आलु। हाय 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 हाय। यो मेरो सिनेमाटोग्राफरले बाख्रा बोकेको सर्ट खिच्ने भनेको सर्ट हो यो है। यो लहरे माने हो, यो मानेलाई राइटतिर राखेर हिँड्ने भनेर भन्छ ट्रेकिङहरू जाँदाखेरि। मनाङहरूतिर लाङटाङतिर एकदमै ठाउँ छ भेटिन्छ यस्तो मानेहरू, अनि एकदमै ब्युटिफुली पेन्टेड हुन्छ। त्यसै गरी एकछिन मोनास्ट्रीको रमणीय वातावरणमा हराएर हामी दुईजना होइन त अब चाहिँ घर फर्किनु पर्यो। हाम्रो यस्तो राम्रो भ्यू देख्छ, त्यो सुरुङ खोला हो, उताको बजार साङमा हो, त्यो हेल्थ पोस्ट हो, त्यो रातो कलरको, अनि हाम्रो गाउँ यता हो, हामी यताबाट उक्लेको, अहिले उक्लेर उता गएर डाँडा चढेर आयो हामी झरे मोनास्ट्रीबाट। अब हामी अहिले जाने यो मोटर नै मोटरको बाटो जाने हो, अनि त्यहाँ गाउँ पुग्ने। दिदी, यो धाराले त पानीभन्दा धेरै हावा निकाल्दो रहेछ त। त्यहाँ त्यो बाटो फर्किनुको एउटा मेन उद्देश्य भनेको चाहिँ ऐसेलो पनि हो, र मेरो भाइले यहाँ त्यो एन्टायर लेनलाई ऐसेलो एभेन्यू भनेर नामाकरण गर्दैछ हामीले त्यो ठाउँलाई। यो छाता ओढ्ने मात्र होइन, यसरी हाँगा तानेर ऐसेलो टिप्नु पनि काम लाग्छ। अनि अर्को वाटर बोतलमा जहिले पनि हामीले ऐसेलो टिपेर लान्छ घरमा सबैको लागि, अनि यसरी युवानको लागि पनि ऐसेलो टिपेर लान्छु म। अनि उनीहरूको ब्राइट फेस देख्न इज सो फुलफिलिङ के, तर यो टिप्न यति गाह्रो हुन्छ नि। सो ऐसेलो एभेन्यू हुँदै हामी त्यहाँबाट घर पुग्यौँ। कसैलाई मेथाङ फार्म जान मन छ र मेथाङ फार्म चाँडै नै पब्लिकको लागि ओपन गर्दै हुनुहुन्छ उहाँहरूले होइन, होमस्टे जान मन छ भने त्यो हामी अहिले जुन पनि रुट हामीले देखायौँ त्यो रुट चाहिँ एकदमै राम्रो हुन्छ नि, लाइक 2-3 आवर्सको वक, अनि ओर यहाँलाई साइक्लिङ गर्न मन लाग्छ भने सिङ्गटीबाट अपहिल साइक्लिङ गर्न पनि सक्नुहुन्छ मेथाङ फार्मसम्म होइन। त्यहाँबाट पनि यो रुट हामीले भनेको रुट चाहिँ यु क्यान साइकल जसरी पनि एक्सप्लोर गर्न सकिन्छ। यो यहाँको स्कुल हो, स्कुलको साइडमा घर छ होइन, अब ऊ त्यो घर घर पनि आइपुग्यो। गिफ्ट फर माई बेबी, बेबी हेर त के हो यो, नानु र साम्राजी काकाले ल्याइदिएको हेर, ए 1 2 3 ए के हो बेबी यो? यम इन्डिड, यस्तो मिठो त्यहाँको ऐसेलो र काफल हामीले यति खायौँ। अनि अब यु नो लास्टमा आई रियली लाइक टु थ्याङ्क द एन्टायर मेथाङ फ्यामिली, हाम्रो माधव मामा, विजय मामा, बिनु माइजु, विराज, रिक्मा, साम्राजी, यिनीहरू नभएको भए हामी त्यो 40 days त्यसरी रमाइलो गरी बस्नै सक्दैनथ्यौँ होइन। अनि बाबु त 6 months ओल्ड हुँदादेखि म ट्राभल गर्न थालेको भएर स्पेसली न्यू मदर्सहरूलाई आउटडोर्स क्यान बी रियली हिलिङ है, अब घरमै बसिरहनुभन्दा पनि आउटडोर्स नेपालमा त सानो हाइकहरू पनि जानु मिल्छ, काठमाडौँकै आउटस्कर्टमा पनि हिँड्न मिल्छ, काठमाडौँ नेपालमा इनफ्याक्ट जहाँ पनि हिँड्न मिल्छ। सो बच्चाहरूलाई पनि आउटडोर एक्सपोजर इज भेरी इम्पोर्टेन्ट, सो आउटडोर्स लानुहोस् इन्जोय। र म बाँकीको अब भाग दुईमा दोलखाको मेथाङ फार्मको बारेमा, फार्ममै हामीले के गर्यौँ भनेर सानो एउटा टुक्रा भाग टूमा म लिएर आउँछु अहिलेको लागि। आई रियली होप द्याट यु हेभ फन, अनि त्यही हो, किप अन वाचिङ युट्युब।